नमस्कार। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी। यो हो न्यूज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति। सुदूरपश्चिम न्यूजका साथमा छु म सविता बुढा। सुरुमा सुदूरपश्चिम न्यूजका हेडलाइन्स। सुदूरपश्चिमप्रति सरकार जिम्मेवार नभएको सांसद वीरबहादुर बलायरको भनाई। डोटीका भूकम्प पीडितलाई सहायता दिनुपर्ने माग। मन्त्रालयको भागमण्डा नमिलेपछि सुदूरपश्चिमका मुख्यमन्त्री फेरि काठमाडौँमा। प्रधानमन्त्री र कंग्रेस सभापति देउबालाई भेट्ने। कैलालीको गोदावरी नगरपालिकाले निशुल्क शिक्षा सम्बन्धी व्यवस्था लागू गर्न दिएको निर्देशन मार्फतका सरकारी स्कूलले कार्यान्वयन गरेनन्। विपन्न वर्गका बालबालिका शिक्षामा पहुँचबाटै टाढिँदै। र डिभिजन वन कार्यालय कैलालीले दुई वर्ष अघि बनाएको वेबसाइट सञ्चालनमा ल्याउन सकेन। वेबसाइट बनाउन दिएको 50,000 बेरोजू देखियो। अब सुदूरपश्चिम न्यूज विस्तारमा। सांसद वीरबहादुर बलायरले सुदूरपश्चिमप्रति सरकार जिम्मेवार किन नभएको भन्दै संसदमा प्रश्न गर्नुभएको छ। कैलाली चारका प्रतिनिधि सभा सदस्य बलायरले सुदूरपश्चिमको राजधानी किन नबनेको भन्दै केन्द्र सरकारले चासो नदिएको प्रति जवाब माग्नुभयो। उहाँले केटामा मेडिकल कलेज तत्काल सञ्चालन गरिनुपर्ने माग राख्नुभयो। देशमा आउने भूकम्प र सुदूरपश्चिममा आउने भूकम्पलाई फरक रूपमा हेरिएको उहाँको गुनासो थियो। देशको छवटै प्रदेशको राजधानी बन्दै गर्दा सुदूरपश्चिमको राजधानी किन बनेन, अहिलेसम्म केन्द्रीय सरकारले किन भोकाधिकार दिएन, यसको चाहिँ स्पष्ट जवाब चाहिन्छ। र नन टेक्निकल युनिभर्सिटीहरू सञ्चालन गर्नलाई धौधौ परिराखेको बेलामा किन सुदूरपश्चिमका जनतामाथि अन्याय भयो र त्यहाँ मेडिकल विश्वविद्यालय बडा अचम्म छ। मेडिकल विश्वविद्यालय खोलेर सञ्चालन गर्ने के नेपालको अहिले सामर्थ्य छ? त्यसैले चाहिँ गेडा मेडिकल कलेजलाई छिटोभन्दा छिटो मेडिकल कलेजका रूपमा चाहिँ स्थापित गरेर सञ्चालन गरियोस् भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा के, देशमा आउने भूकम्प र सुदूरपश्चिममा आउने भूकम्प फरक छ? अहिलेसम्म डोटीका भूकम्प पीडितहरूले कार्तिक 22 गते राति 2 बजे भएको भूकम्पबाट पीडितहरू अहिले घरबार विहीन भएका छन्। त्यसको राज्यले त्यसको चाहिँ जवाबदेही त दिनु पर्दैन? यी सबै कुरा सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सरकारलाई पूर्णता दिन नसकेपछि सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाह समाधान खोज्न फेरि काठमाडौँ जानुभएको छ। मुख्यमन्त्री शाह सोमबार साँझ हवाई जहाजबाट काठमाडौँ जानुभएको हो। काठमाडौँमा सत्तारूढ दलका शीर्ष नेताहरूसित मन्त्रालयको भागभण्डाबारे छलफल हुने उहाँको सचिवालयले जनाएको छ। गत हप्ता मात्रै प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र कंग्रेस सभापति शेरबहादुर देउवालाई भेटेर शाह धनगढी फर्किनुभएको थियो। उहाँले गत शुक्रबार नै नयाँ मन्त्री नियुक्त गर्ने भन्नुभएको थियो। प्रदेशमा माओवादी केन्द्रले 3 र नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालय चाहिने अडान नछोडेपछि भागमण्डा मिलेको छैन। सरकारको नेतृत्व गरिरहेको कंग्रेसले पनि थप 1 मन्त्रालयमा दावी गरेको छ। नेकपा माओवादी केन्द्रका सांसद ओम विक्रम भाटले केन्द्रमै नेताहरूसितको भेटमा प्रदेश सभामा दोस्रो ठूलो दल भएकाले आर्थिक वा भौतिक मध्ये 1 मन्त्रालय पाउनुपर्ने कुरा राखेको बताउनुभयो। अहिले अर्थ मन्त्रालय, एकीकृत समाजवादी र भौतिक पूर्वाधार विकास मन्त्रालय कंग्रेसले पाएको छ। माओवादीले यी मध्ये कुनै पनि मन्त्रालय नपाए अरू 3 मन्त्रालय दिनुपर्ने अडान राखेको सांसद भाटले बताउनुभयो। हामी यो प्रदेशको सेकेन्ड लार्जेस्ट पार्टी हो। सेकेन्ड लार्जेस्ट पार्टी भएको नाताले हामीले मुख्यमन्त्रीपछि अर्थ वा भौतिक मध्ये एउटा पाउनुपर्छ भनेर हामीले यो गठबन्धनको कुरा राखेको अवस्था हो। यदि अहिलेको अवस्थामा भौतिक र अर्थ मन्त्रालय प्राप्त हुन सक्दैन भने हामीले सम्मानजनक उपस्थिति हुनुपर्छ र 3 मन्त्रालय हामीले प्राप्त गर्नुपर्छ भन्ने कुरा हामीले सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष पनि राखेका छौँ। हामीले नेपाली काङ्ग्रेसका सभापतिज्यूसँग पनि त्यही कुरा राखेका छौँ र म तपाईँहरूको मिडिया मार्फत पनि यही कुरा राख्न चाहन्छु। माओवादीलाई 2 मन्त्री र 1 राज्यमन्त्री दिने गरी छलफल भए पनि सहमति जुटेन। नागरिक उन्मुक्ति पार्टी संसदीय दलका नेता घनश्याम चौधरीले 2 मन्त्रालयमा दाबी सहित मात्रै मन्त्री हुने को नाम नै
पठाई सकिएको बताउनुभयो। उहाँले केन्द्रमा सहमति भएरै रामेश्वर चौधरी र लक्ष्मण किशोर चौधरीको नाम मन्त्रीका लागि मुख्यमन्त्री समक्ष दिइएको बताउनुभयो। अब यो मन्त्रीमण्डलको विषयमा अट्केको होइन, अलिकति हाम्रो केन्द्रीय लेभलमा केन्द्रमै चाहिँ अब छलफल सबै दलका बसेरै नै छलफल गर्ने भन्ने कुरा थियो। त्यस कारणले त्यहाँ चाहिँ कुरो सबै टुङ्गिसकेछ। अलिकति यहाँ चाहिँ हामीले अब बस्न नपाएर हिजो अस्ति दुई चार दिन बस्यौँ। अब केही दिनमा दुई चार दिनमा चाहिँ पूर्णता पाउँछ सुदूरपश्चिमाञ्चलले। दुईवटा मन्त्रालय तपाईँहरू एकदम फोकस गरिदिनुहोस्, चाहिँ कृषि र सामाजिक 100% हो, हामी पाउनुपर्छ। हामी रामेश्वर चौधरी र चाहिँ लक्ष्मण चौधरीको नाम सिफारिस गर्छौँ। नेपाली कङ्ग्रेसबाट पृथ्वी बहादुर सिंह र शिवराज भट्टको नाम मन्त्रीको लाइनमा रहेको चर्चा छ। मन्त्रीविहीन चार मन्त्रालयमा सत्तारूढ दलले छमा दावी गरिरहेकाले सरकार विस्तार गर्न हलो अड्किएको छ। प्रदेशमा कुरा नमिलेपछि केन्द्रका नेताहरूले गरेको भागमण्डा मात्र दलहरू तयार बनेका छन्। सोही विकल्प लिएर मुख्यमन्त्री शाह काठमाडौँ हिँड्नु भएको हो। डिभिजन वन कार्यालय कैलालीले वेबसाइट सञ्चालनमा ल्याउन सकेको छैन। दुई वर्ष अघि 50,000 वेबसाइट डिजाइन गर्न लगाएको यो कार्यालयले चलाउन भने नसकेको हो। वेबसाइट बनाइएपछि युजर नेम र पासवर्ड प्राप्त नभएकाले दुई वर्षदेखि साइट चलाउन नसकेको डिभिजन वन कार्यालयको भनाइ छ। डिभिजन वन कार्यालय कैलालीले वेबसाइट निर्माणका लागि एक कम्पनीलाई मौखिक रूपमा जिम्मेवारी दिएको थियो। कम्पनीले वेबसाइट निर्माण गरेर दिए पनि कसरी युजर आइडी उपलब्ध नगराएको पाएको वन कार्यालयको भनाइ छ। त्यो वेबसाइट बनाउन दिइएको 50,000 सो कार्यालयका नाममा बेरोजु देखिएको छ। वेबसाइट हाम्रो गत सालको आर्थिक वर्षको चाहिँ बजेटबाट चाहिँ हामीले निर्माण गरेको र अब वेबसाइट त बन्यो, त्यसलाई चाहिँ अब प्रयोग गर्न अथवा चाहिँ कार्यान्वयन भइरहेको अवस्था छैन। वेबसाइट निर्माणकर्तालाई चाहिँ हामीले फोन गरेर पटक पटक बोलाएका छौँ, अब भोलि आउँछु भन्नुभएको छ उहाँले। अब यसलाई चाहिँ हेरौँ भोलिसम्म सञ्चालनमा आउँछ। बजेट 50,000 रुपियाँ बजेट हो। अब केही डकुमेन्ट अभावको कारणले गर्दाखेरि यो पालिको लेखा परीक्षणमा चाहिँ बेरुजु भनेर औल्याइएको छ। कैलालीको गोदावरी नगरपालिकाले निशुल्क शिक्षा सम्बन्धी व्यवस्था लागू गर्न सूचना जारी गरे पनि माथतका सरकारी स्कुलले कार्यान्वयन गरेका छैनन्। विद्यालय व्यवस्थापन समितिबाटै शुल्क तिर्नुपर्ने निर्णय गरेका विद्यालयले विद्यार्थीले तिर्न बाध्य पारेका हुन्। नगरपालिकाले पनि सूचना जारी मात्रै गरेर पन्छिन खोजेपछि विपन्न वर्गका बालबालिका शिक्षामा पहुँचबाटै टाढिनु परिरहेको छ। कैलालीको गोदावरी नगरपालिका एकमा रहेको घन्टेश्वर माध्यमिक विद्यालयको शुल्कका विषयमा विद्यार्थी र अभिभावक सङ्घको ज्याजति रोकिएको छैन। नगरपालिकाले नगरभित्रका सबै सामुदायिक विद्यालयलाई शुल्क नलिन सूचना नै जारी गरे पनि विद्यालयले अटेरी गरेको हो। सोही विद्यालयमा आफ्ना बालबालिका पढाइरहेकी फुलमती चौधरीले शुल्क तिर्न नसकेका कारण घन्टेश्वरबाट निकालेर टाढाको सामुदायिक विद्यालयमा भर्ना गर्नु पर्यो। शुल्क तिर्न नसकेकी उहाँ भर्ना गर्न जाँदा पैसा नतिरे भर्ना नहुने भन्दै विद्यालयले फिर्ता गरिदिएको थियो। त्यहाँ गएर हामीले भने हाम्रो स्थिति नाजुक छ, बच्चा पनि भन्यो हाम्रो बुवा एक्लै छ कमाउने, आमाको सानो बच्चा छ, हामी सानो छौँ, हामीलाई पढ्न इच्छा छ, हामी पढ्छौँ भनेर भने बच्चाहरू हामी त्यसरी हामी गर्दैन, हामी हाल्दैन भनिदियो, हामी हाल्दैन, हामी त्यो गर्न सक्दैन भन्यो, त्यस्तो भनिदियो। अनि मैले के भने कि अब त्यहाँ हुँदैन भनेपछि डल स्कुलमा गएर कुरा गरेँ, अनि त्यहाँको हेडमास्टर भन्नुभयो ठिकै छ म्याडम, यहीँ ल्याएर हालिदिनुहोस् भनेर हिजोदेखि स्कुल जान लागेछ। घन्टेश्वर माध्यमिक विद्यालयको लेखा शाखामा कार्यरत शिक्षकले विद्यालय व्यवस्थापन समितिबाटै शुल्क नतिरेका विद्यार्थीलाई कडाई गर्न निर्देशन भएकाले आफूले सोही आदेशको पालना गरेको बताउनुभयो। विद्यालय व्यवस्थापनबाट मलाई निर्देशन स्पष्ट के छ भने, अब जो विद्यार्थी चाहिँ फी तिर्या छैनन् उनीहरूको चाहिँ अलि रिजल्टमा चाहिँ अलिक कडा गर्नु भन्ने छ। घन्टेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापकले शिक्षकलाई दिनुपर्ने सेवा सुविधा उपलब्ध गराउन शुल्क लिनै पर्ने विद्यालय व्यवस्थापन समितिबाटै निर्णय भएको बताउनुभयो। विद्यालयका शिक्षक र नगर शिक्षकलाई नेपाल सरकारले तोकेको मापदण्ड अनुसारको सेवा सुविधा उपलब्ध गराउन शुल्क दिनुपर्ने उहाँ बताउनुहुन्छ। नगरपालिकाको निर्देशन कार्यान्वयन गर्न अर्को निर्णय नभएसम्म शुल्क लिनुपर्ने उहाँको भनाइ थियो। हामी के गर्छौँ भनेपछि हाम्रो अब धारणा के छ भने, अब नगरपालिकाले त्यसरी चाहिँ एउटा औपचारिक निर्णय अथवा गरेको छ,
त्यस विषयमा चाहिँ अब हाम्रो के छ भने सोचहरूको अब व्यवस्थापनको मिटिङ बस्छ, अभिभावक भेला बोलाइन्छ, विद्यालय कसरी सञ्चालन गर्ने या बन्द गर्ने या टिचर कहाँबाट परिपूर्तिको माग गर्ने भन्ने विषयमा चाहिँ बृहत छलफल राख्ने मेरो चाहिँ एउटा प्लान छ। अब तदनुरूप चाहिँ अब त्यति बेला भएको डिसिजनलाई चाहिँ हामी मतलब चाहिँ फलो गरेर लैजान्छौँ सर। गोदावरी नगरपालिकाले 2080 वैशाख 27 गते निशुल्क शिक्षा कार्यान्वयनका लागि सूचना जारी गरे पनि केही विद्यालयहरूले कार्यान्वयन गरेका छैनन्। नगरपालिकाले सूचना जारी मात्रै गरेर पन्छिन खोजेपछि विपन्न वर्गका बालबालिका शिक्षाको पहुँचबाटै टाढिनु परिरहेको छ। राजन जयगढी, न्यूज नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश ब्युरो, धनगढी। बझाङको साइपाल गाउँपालिकाभित्रका विद्यालय सोमबारदेखि असारसम्मका लागि बन्द गरिने भएका छन्। अभिभावकसँगै विद्यालय जाने उमेरका बालबालिका यर्सा सङ्कलन गर्न लेकतिर जाने भएपछि विद्यालय बन्द गरिने भएका हुन्। अधिकांश विद्यार्थी यर्सा सङ्कलन गर्न लेकतिर हिँडेपछि विद्यालय बन्द गर्नु परेको धौलुन माविका सहायक प्रधानाध्यापक झलक थामीले बताउनुभयो। उत्तरी भेगमा पर्ने काँडा, सुरमा, 26 पाथेफेरा, तलकोट, दुर्गाथली र मस्ता गाउँपालिका र बुङ्गल नगरपालिका अन्तर्गत पर्ने अधिकांश विद्यालय यतिखेर विद्यार्थीहरू यात्रा सङ्कलनमा गएपछि बन्द गरे जस्तै भएका छन्। उत्तरी भेगमा अवस्थित दूरदराजका ती विद्यालय वर्षेनी 3 महिना बन्द हुने गरे पनि यो वर्ष भने पालिकाले निर्णय गरेर हिउँदे विदाको सट्टामा 1 महिना विदा दिएको साइपाल गाउँपालिकाका अध्यक्ष मानबहादुर बोहराले बताउनु भएको छ। कैलालीमा एकै दिन एक किशोर सहित लागू औषधमा संलग्न 4 जना पक्राउ परेका छन्। टिकापुर नगरपालिका 1 सत घरुवाका 28 वर्षीय प्रकाश चौधरी सहित 3 जना लागू औषध सहित आइतबार राति पक्राउ परेका छन्। करिब 1 ग्राम 80 मिलिग्राम सहित चौधरीको घरमा लागू औषध कारोबार भइरहेको सूचना प्राप्त भएपछि इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरीले उनीहरूलाई लागू औषध सहित पक्राउ गरेको हो। त्यस्तै टिकापुर नगरपालिका 1बाट पनि प्रहरीले लागू औषध सहित 1 किशोरलाई पक्राउ गरेको छ। करिब 290 मिलिग्राम लागू औषध सहित टिकापुर नगरपालिका 1 ज्योतिनगरमा डेरा गरी बस्दै आएका अछाम विनायक पञ्चदेवल नगरपालिका 7 पुल्ले तोलाका 18 वर्षीय किशोर आइतबार राति पक्राउ परेका हुन्। इलाका प्रहरी कार्यालय टिकापुरबाट खटिएको प्रहरीले उनलाई लागू औषध सहित पक्राउ गरेको हो। बैतडीको सुनया गाउँपालिकाले कुपोषित बालबालिकाको खोजी गर्दैछ। कुपोषित बालबालिकाहरूको जेड स्कोरिङ विधिबाट खोजी गर्ने कार्य सुरु गरिएको गाउँपालिकाले जनाएको छ। पालिकाका प्रत्येक वडाका हरेक घर धुरीमा पुगेर कुपोषित बालबालिकाहरूको खोजी गर्ने कार्य भइरहेको सुनय गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख रामसिंह महराले जानकारी दिनुभयो। जन्मेको 6 महिनादेखि 59 महिनासम्मका बालबालिकाहरूको चेक जाँच गरेर कुपोषित भेटिएमा उनीहरूलाई उपचार ल्याउने गरिएको महराले बताउनुभयो। स्वास्थ्य चेक जाँचका क्रममा कुपोषित भेटिएका बालबालिकाहरूलाई पसिलो खानेकुरा खुवाउनका लागि अभिभावकहरूलाई जागरूक गर्ने गरिएको छ। शीघ्र कुपोषित भएका बालबालिकाहरूलाई नजिकका स्वास्थ्य संस्थामा रहेका ओटिसी सेन्टरमा लगेर उपचार गर्ने, पसिलो खानेकुरा आरयुएटिएफ दिने र उपचारका लागि अन्यत्र लैजानुपर्ने भएमा रेफर गर्ने गरिएको महराले बताउनुभयो। कुपोषित भएका बालबालिकाहरूको उपचारका लागि आर्थिक समस्या भएका परिवारलाई केही प्रोत्साहन गर्ने समेत पालिकाको नीति रहेको सुरनया गाउँपालिकाका अध्यक्ष अमर बहादुर गुवरले बताउनुभयो। सुरनया गाउँपालिकालाई कुपोषण रहित गाउँपालिका बनाउने अभियान अन्तर्गत कुपोषित बालबालिकाहरूको खोजी गर्ने कार्य भइरहेको हो। बालबालिका कुपोषित भएमा भोलिका दिनमा समस्या आउने भएकाले उनीहरूलाई समयमै पौष्टिक खाना र आवश्यक उपचारमा पहुँच पुगोस् भनेर यो अभियान सुरु गरिएको हो। बालिकाका 8 ओडामा यो अभियान सञ्चालन हुने बताइएको छ। यिनै खबरहरूसँगै हामी अहिलेलाई सुदूरपश्चिम न्यूजको अन्ततिर आइपुगेका छौँ। बिदा हुनु पूर्व हेडलाइन्स पुनः एकपटक। सुदूरपश्चिमप्रति सरकार जिम्मेवार नभएको सांसद वीरबहादुर बलायरको भनाई, डोटीका भूकम्प पीडितलाई सहायता दिनुपर्ने माग। मन्त्रालयको भागमण्डा नमिलेपछि सुदूरपश्चिमका मुख्यमन्त्री फेरि काठमाडौँमा, प्रधानमन्त्री र कंग्रेस सभापति देउबालाई भेट्ने। कैलालीको गोदावरी नगरपालिकाले निशुल्क शिक्षा सम्बन्धी व्यवस्था लागू गर्न दिएको निर्देशन मार्फतका सरकारी स्कूलले कार्यान्वयन गरेनन्। विपन्न वर्गका बालबालिका शिक्षामा पहुँचबाटै टाढिँदै।
र डिविजन वन कार्यालय कैलालीले दुई वर्ष अघि बनाएको वेबसाइट सञ्चालनमा ल्याउन सकेन। वेबसाइट बनाउन दिएको 50,000 बेरोजु देखियो। हौस् त अहिलेलाई सुदूरपश्चिम न्यूज यति नै। राष्ट्रियताको पहरेदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला न्यूज नेपाल टेलिभिजन। हामीलाई भनी बिदा दिनुहोस्। नमस्कार।